हिजो 28 तारिख जुलाई 2021 को दिन में सम्माननीय मुख्यमंत्री श्रीमान बीएस गोलेश्वर को बाहुली भन वहां को पर्गमल बड़ सिक्किम में वन फैमिली वन राशन कार्ड जो हिजो विधिवत रूप में शुरू गरिएको छ। यो भारत सरकार को अथवा विशेषत सर्वोच्च न्यायालय सुप्रीम कोर्ट को भारत को सर्वोच्च न्यायालय को आदेश गुमाजिम जुलाई 31 तारीख भित्र में सब राज्य पालन होने जो माननीय सर्वोच्च न्यायालय को जो आदेश थे तो मुताबिक हमी सिक्किम राज्य हिजो विधिवत रूप में शुरू कर वन नेशन वन राशन कार्ड अंतर्गत यह तब को नेशनल फूड सिक्युरिटी एक्ट 2013 जो चाहे भारत में सुरू भएको थियो सिक्किम में 2016 देखि यो नेशनल फूड सिक्युरिटी एक्ट सुरू भएको छ। इसमें तब को अन्त्योदय अन्न योजना जसलाई हामी एएवाई भन्छौं अनि प्रायोरिटी हाउसहोल्ड जसलाई पीएचएस भन्छौं त्यो भएर सिक्किम में तब को अन्त्योदय अन्न योजना में चाहिँ लाभार्थीहरु 16,500 घर छन्। यसमा प्रति घर उहाँहरुले 35 किलो चामल पाउँछन् अनि प्रति रुपया प्रति किलो 3 रुपया गरेर पाउँछन् र उहाँहरुले महिनामा 1 केजी चिनी पनि उहाँहरुले यस अन्तर्गत पाउँछन्। र अर्को तपाईको प्रायोरिटी हाउसहोल्डमा सिक्किमबाट लाभार्थी छन् 3,24,081 र यसमा उहाँहरुले 5 केजी पर हेड एकजना व्यक्तिले 5 केजी चामल पाउने गरेको छन् र यसको पनि मूल्य तपाईको 3 रुपैयाँ छ। र यो चाहिँ तपाईको नेशनल फूड सिक्युरिटी एक्ट अन्तर्गत आउँछ। यसमा सबै यसको खर्च जति पनि हुन्छ सबै भारत सरकारले गर्छ। यो जति पनि सब्सिडी भारत सरकारले दिने गरेकोले गर्दाखेरि यो यसमा सिक्किम सरकारको कुनै पनि केही पनि यसमा योगदान छैन र हामी चाहिँ एउटा भारत सरकारले दिएको यो यो के भन्छ कार्यक्रममा हामी यसलाई हामी पालन गर्ने मात्रै हो। र वान नेसन वान राशन कार्ड जब हामीलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने आदेश आयो त सिक्किम सरकारले गरेको छ र यसबाट फाइदा के चाहिँ हुन्छ भन्दाखेरि जतिजनाले अरु पनि राज्यको मानिसहरुले सिक्किममा पनि आएर राशन दोकानबाट उहाँहरुले पनि आफ्नो जुन पाउने राशन पाउने छन् यो सबै अनलाइनबाट हुन्छ। तपाईको यो इपोस डिभाइस जुन छ त्यो इपोस डिभाइसबाट गरिन्छ र त्यो त्यसो गर्दाखेरि तपाईको यो यसलाई सबै आधारले सिरिङ गरिएको छ र आधार कार्डमा सबैजनालाई यसमा मतलब सिरिङ गरिएको छ उहाँहरु सबैजना आधार आधारमा लिंक गरिएको छ। त्यसले गर्दाखेरि जतिजनाको राशन कार्ड छ त्यसमा कुनै प्रकारको डुप्लिकेसन हुने चान्सेस पनि छैन। एकजना व्यक्तिको एउटै राशन कार्ड हुन्छ किनभने यो आधार सिरिङले गर्दाखेरि यो सबै अहिले पहिला जतिजना मान्छेको डबल डबल राशन कार्ड कसैको बिहारमा थियो होला कसैको बङ्गालमा थियो होला कतिले सिक्किममा पनि आएर बनाएको थियो होला तर त्यो सबै कुरो अहिले आधार सिरिङले गर्दा यो सबै कुरो बन्द भएको छ। र यो चाहिँ के हो भन्दाखेरि गरिबले पाउने चामल गरिबै व्यक्तिले पाओस् या जसको नाममा छ उसले पाओस् यसमा कुनै प्रकारको काला बजारी कोही पनि या गोडाउनमा भयो या दोकानमा भयो कहीँ पनि भनौँ नहोस् भन्ने उद्देश्य लिएर आज सरकारले यो योजना गरिएको छ। र अर्को तपाईँ अर्को कुरा चाहिँ के छ भने अब यो कुरालाई हामीले कार्यान्वयन गर्दाखेरि सिक्किमको व्यक्तिहरू पनि कोही बाहिर गएर काम गरिरहेको छन् देशमा काम गरिरहेको छन् अरू राज्यहरूमा काम गरिरहेको छन् उहाँहरूले पनि यहाँको राशन कार्ड लिएर उहाँहरूले राशन थाप्न सक्नेछ र सिक्किममा पनि बाहिरबाट आएर कोही काम गर्नुहुँदैछ भने उहाँहरूले पनि आएर राशन लिन सक्नेछ र यसमा कुनै प्रकारको सिक्किमको सुरक्षा र सिक्किमको हितमा छैन भन्ने कुरामा चाहिँ अलिकति हामीलाई त्यस्तो लागेको छैन। अब यस्तो छ यसमा 371 एप त अब हामीले कहीँबाट सिक्किममा 371 एप अथवा सिक्किमको सुरक्षा गर्छ कसैले भने एसकेएम पार्टीले गर्छ एसकेएम पार्टीका नेता श्रीमान पीएस गोले सरको नेतृत्वले सरकारले गर्छ र सिक्किमे जनतालाई म एउटा आह्वान गर्न के चाहन्छु भने सिक्किमे जनता
जति पनि हुनुहुन्छ सिक्किमको सुरक्षाको लागि तपाईँहरू एकदमै चिन्ता गर्ने काम छैन। सिक्किमको सुरक्षाको लागि हामी कुनै पनि हदसम्म जान तयारी छौँ र यो वान नेसन वान राशन कार्ड इम्प्लिमेन्ट भयो हुँदाखेरि सिक्किमे अथवा सिक्किमलाई कुनै प्रकारको असुरक्षा हुँदैन भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु र यसको ग्यारेन्टी पनि दिन चाहन्छु। सर एउटा चिज सानो बुझ्नु मन परेको, यो जुन अहिले यो वान नेसन यो तपाईँको एउटा इपोस डिभाइस भन्ने एउटा मेसिन हुन्छ र यो चाहिँ तपाईँको दोकानदेखि लिएर गोडाउनदेखि लिएर तपाईँको स्टेटको सेन्टर मतलब स्टेट भयो त्यहाँदेखि त्यसको लागि लिएर दिल्ली तपाईँले आज गएर 5 किलो चामल एउटा दोकानबाट उठाउनु भयो भने त्यो चाहिँ सिधै दिल्लीसम्म तपाईँको रिपोर्ट पुग्छ कि आज चाहिँ सिक्किममा कुन चाहिँ दोकानबाट कति किलो चामल आज बेच्यो, कति किलो चामल उठ्यो र कति किलो चामल चाहिँ अब दिनुपर्नेछ, यो सबै कुरो चाहिँ तपाईँको राज्यदेखि लिएर दिल्लीसम्म यसको रेकर्ड हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ कुनै ठाउँमा कालो बजारी भन्ने चाहिँ टोटल्ली बन्द हुन्छ र जसले पाउनुपर्ने कुरा छ उहाँहरूले पाउँछ। यो चाहिँ तपाईँको टोटल अनलाइनबाट हुन्छ र जुन चाहिँ अहिले तपाईँको यो जुन चाहिँ अहिले नयाँ जुन चाहिँ सिस्टम जुन चाहिँ इन्टिग्रेट गरेको छ यो चाहिँ तपाईँको एमएस क्विक पे प्राइभेट लिमिटेड भन्ने संस्थाले गरेको छ। यो चाहिँ तपाईँको बेस्ड अन नोएडा उत्तर प्रदेश हो र अब यो जति पनि हुन्छ सबै अनलाइन हुन्छ र कहीँ कहीँ जस्तो सिक्किममा कति ठाउँमा चाहिँ इन्टरनेटले काम गर्दैन र त्यस्तो ठाउँमा चाहिँ फेरि यसमा अफलाइन मोडमा पनि काम गर्छ र जहाँ गएर इन्टरनेट भेट्छ त्यहाँदेखि फेरि त्यसले अटोमेटिकली यसको रिपोर्ट गरेर तपाईँको पुर्याएको छ। यसले गर्दाखेरि यसमा कुनै प्रकारको जस्तो अहिले तपाईँको के छ भने यसमा तपाईँको भोइस ओभर पनि आउँछ जस्तो तपाईँको सबै मान्यो कोही पनि अब अथवा कसैले आँखा देख्नुहुन्न कसैले बुझ्नुहुन्न कसैले लेख्नु पढ्नु सक्नुहुन्न भने उहाँहरूले थम लगाइसकेपछि उहाँहरूको कति किलो चामल र कति पैसा हो त्यो पनि तपाईँको त्यो मेसिनले बताइदिने गर्छ। जस्तो मान्यो 35 किलो चामल 105 रुपियाँ भनेर त्यो भोइस ओभरले बताउँछ। त्यसो गर्दाखेरि दोकानदारले भयो या कसैले पनि यदि कसैले गरिबलाई झुकाउँदैछ ठग्दैछ भने त्यो पनि उहाँहरूकोमा एकदमै कानमै सुन्ने गरी आउँछ र त्यो चाहिँ फेरि लोकल भाषामै हामीले लगाएको छौँ। त्यसले गर्दा त्यस्तो प्रब्लम हुँदैन। सर आइआइवाई र यो त छँदै छ। अब यो वान नेसन वान राशन कार्ड लागू भइसक त कन्ज्युमर त बढ्छ। अब अभियसली सिक्किममा अब यसको लिने कन्ज्युमर किनभने अब माइग्रेन्ट लेबरहरू सिक्किम धेरै मात्रामा छ है र यसको रेकर्ड चाहिँ स्टेट फुड डिपार्टमेन्टले कसरी राख्छ सर? यो त सबै अनलाइन हो तपाईँको। मैले अहिले तपाईँलाई भनिहालेँ कि यसमा चाहिँ 1 किलो चामल पनि कतैको लगेछ भने कति किलो चाहिँ त्यो पुगिहाल्छ। अनि तपाईँको यसमा चाहिँ यस्तो छ तपाईँको यो एटिएममा गएर हामीले जस्तो दिल्लीबाट आएर यहाँ एटिएममा गएर पैसा निकाले जस्तो होइन। एटिएम जस्तै हो सारा भारतमा छरिएर जहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ तर अलिक यसको पनि अलिकति प्रक्रिया छ। जस्तो मान्यो तपाईँले आएर कुनै पनि फेयरप्राइस सपबाट तपाईँले आएर आज आएर तपाईँले तपाईँको अपलोड गर्नुभएको छ भने त्यहाँदेखि त्यसको सिस्टम जस्तो सपोज इक्जाम्पलको लागि तपाईँको बङ्गालबाट तपाईँ सिक्किममा आएर तपाईँ काम गर्नुहुन्छ र सिक्किममा तपाईँ राशन लिन चाहनुहुन्छ भने तपाईँले आज गएर चाहिँ राशन दोकानमा गएर तपाईँले आएर त्यहाँनिर आएर तपाईँको मतलब फर्म लगाएर तपाईँले तपाईँको अब मतलब एप्लाई गर्नुभएको छ भने चाहिँ यो कुरा चाहिँ तपाईँको आफ्टर 2 मन्थ्स किनभने यो त तपाईँको उताबाट काटिनु पऱ्यो र यता आउनु पऱ्यो त्यस कारण आफ्टर 2 महिना बाद मात्रै तपाईँले फेरि यहाँबाट पाउँछ। यो पनि तपाईँलाई स्पष्ट गर्न दिन चाहन्छु। यसो गर्दा तपाईँको एउटा कुरो राम्रो के छ अब यो हाम्रो सोच भन्दाखेरि एक त एउटै ट्र्याकले मात्रै हामीले हेर्नु हुँदैन किनभने सिक्किममा पनि सिक्किमे दाजुभाइ दिदीबहिनीहरू पनि आज बाहिर गएर काम गरिरहेको छन्। उहाँहरूले पनि बाहिर गएर महँगो दाममा चामल किनेर खानु परिरहेको छ उहाँहरूले पनि फेसिलिटी पाउँछ र सिक्किममा पनि जतिजना आएर काम गरिरहेको छन् उहाँहरूले पनि फेसिलिटी पाउँछ। गर्दाखेरि यसमा यो किमेन टेकको मात्रै कुरा हो यसमा यसलाई हामीले कुनै अन्यथा नलिँदा हुन्छ। यसले कुनै तपाईँको सिक्किमेको र सिक्किमको सुरक्षाको लागि कहीँबाट पनि हेम्पर हुने छैन भनेर सरकारले तपाईँलाई ग्यारेन्टी सिक्किमे जनतालाई ग्यारेन्टी दिन चाहन्छ। सर जस्तै माइग्रेन्ट लेबर भयो सर सपोज उसले गान्तोकमा आएर एउटा रेजिस्टर गरे अरे एउटा कुनै के अरे के अरे दोकानमा आएर गरे अरे त्यो लेबर चाहिँ माइग्रेन्ट भएर सपोज मङ्गन गरे अरे भनेपछि उसले मङ्गनमा गएर नै एप्लाई गरेपछि 2 महिना बाद मात्रै पाउँछ। त्यो चाहिँ त्यही हो सिस्टम चाहिँ त्यही हो तपाईँको जुन दोकानबाट खान्छ त्यो अब मतलब यो चाहिँ होइन कि तपाईँले जहाँ गयो त्यो एटिएम कार्डले पैसा निकालेको चाहिँ होइन तर त्यसको एउटा सिस्टम हुन्छ किनभने उसको कोटा चाहिँ कुन चाहिँ दोकानलाई दिनुपर्ने हो त्यो त एलोकेसन त फुड प्रधानबाट हुनु पऱ्यो। त्यसले गर्दाखेरि यो चाहिँ त्यो पाराले यसको प्रक्रिया हो एउटा चिज सानो जान्नु त्यसो गर्दाखेरि चाहिँ एउटा स्पष्ट गर्नु के हुन्छ भन्दाखेरि चाहिँ मतलब यो चाहिँ जसले आएर त्यसरी पाउने कुरा होइन जो मान्छे यहाँनिर आएर एउटा दैनिक रूपमा काम गरिरहेको छ या पहिलादेखि नै आएर काम गरिरहेको छ उहाँहरूले पाउँछ र एउटा अझै एउटा तपाईँलाई म के पनि जानकारी दिन चाहन्छु र हाम्रो एउटा सोच यसबाट पोजिटिभ सोच चाहिँ के आएको छ भन्दाखेरि हेर्नुहोस् मान्छेलाई जसै गरे पनि जुनै कुरो पनि अहिले महँगाइको जमानामा सस्तोमा पाए हुन्थ्यो भन्ने एउटा मान्छेको धारणा हुन्छ
मैले भन्नु खोजेको कुरा के भन्दाखेरि, कोही पनि व्यक्ति बाहिरबाट आएर सिक्किममा काम गर्न चाहनुहुन्छ, यदि तपाईँहरू मध्येमा पनि कोही सिक्किमको हुनुहुन्न, कोही पनि अर्को स्टेटबाट आएर यहाँ काम गर्नु हुँदैछ भने, तपाईँलाई पनि त आज 3 रुपियाँ किलोको चामल पाएको हुन्थ्यो, मेरो उता त थियो तर यता त छैन भनेर तपाईँलाई पनि त गर्न चाहनुहुन्छ। र त्यसको लागि तपाईँले रासिन कार्डमा नाम लेखाउनु लागि, एउटा सिम्पल एउटा रासिन कार्डको लागि मात्रै के जरुरत पर्छ भन्दा, तपाईँलाई भोटर कार्ड, आधार कार्डको जरुरत पर्ने हुन्छ। र त्यसले गर्दा तपाईँले त्यो चामल, सस्तो चामल पाउनुको लागि तपाईँले भोटर कार्डमा नाम हाल्ने तपाईँले सुरु गर्नुहुन्छ, त्यहाँ तपाईँले आधार कार्ड बनाउने काम सुरु गर्नुहुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने सिक्किममा इन्फ्लक्स बढ्ने चान्सेस यो बेसी हुन्छ। र एउटा कुरो फाइदा यहाँ पनि छ कि जसले आज दार्जिलिङ भयो, कालेबुङ भयो, तपाईँ अरू पनि जति पनि स्टेट भयो, तपाईँको अब बङ्गाल भयो, बिहार भयो, या अरू जति पनि स्टेटबाट यहाँ आउनुभएको छ, उहाँहरूले पाउने रासिन यहाँबाट थपक्क सजिलोसित पायो भने उहाँहरूले आफ्नै जग्गामा गएर बस्नु छ, यहाँबाट कुनै प्रकारको मतलब फाइदा लिनु छ भने, आफ्नो व्यवसाय मात्रै गर्नु उहाँहरूलाई छ भने, उहाँहरूले कुनै प्रकारले आएर भोटरसँग नाम हाल्ने, त्यो दर्ता गर्ने, फेरि आधार कार्ड बनाउने कामहरू गर्नुहुन्न, किनभने उहाँहरूको जुन चाहिँ आफ्नो कागजपत्र छ त्यही कागजपत्रले यहाँ काम गर्दाखेरि, यसले चाहिँ एउटा सकारात्मक रूपले हेऱ्यो भने यसले सिक्किमलाई राम्रै गर्छ, नराम्रो चाहिँ ठ्याक्कै गर्छ भन्ने हामीलाई लागेको छ। सर, लेबर रेजिस्ट्रेसन जुन चाहिँ रिसेन्टली भएको छ नि, के यो त्यो स्टेप पनि तपाईँले यसलाई नै आधार राखेर सिस्टमेटिकली यसलाई अलिक अगाडि रिलिज गर्नुभएको अस्ति? त्यस्तो होइन, यो आधार सिलिङ, यो जुन चाहिँ हाम्रो जुन चाहिँ वान नेसन वान रासिन कार्ड इज टोटली डिफरेन्ट, अनि लेबर डिपार्टमेन्ट जुन चाहिँ छ, यो लेबर डिपार्टले आफ्नै उहाँहरूको प्रक्रियाले गरेको, किन भन्दाखेरि मलाई हुन त यो अर्काको डिपार्टमेन्ट कुरा हो, तर पनि मलाई जहाँसम्म अलिकति याद भएको कुरा चाहिँ के छ भन्दाखेरि, अब अस्ति जुन पेन्डेमिकको टाइममा जति पनि अब माइग्रेन्ट लेबरर्सहरूलाई जुन प्रब्लम भएको थियो, त्यति बेला हाम्रोमा सिक्किममा कति चाहिँ माइग्रेन्ट लेबरर्स छन् भन्ने हाम्रोमा एउटा सही आँकडा हामीले कलेक्सन गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि कुरो तथ्य जान्नको लागि र सही आँकडा पाउनुको लागि एउटा हामीले किन एउटा यो सही जानकारी पाउनु पर्यो, अनि उहाँहरू पनि कुनै प्रकारको भोलिको दिनमा कसैले फ्रड गरेर गयो के गर्यो भने, सही एड्रेस सही डकुमेन्ट लिएर चाहिँ काम गरौँ, र सिक्किम एउटा बोर्डर स्टेट भएकोले गर्दाखेरि यहाँ सुरक्षा होस् भन्ने हेतुले यो सबै रेजिस्ट्रेसनहरू हामीले गरिएको छ। सर, एउटा सानो प्रश्न, सर, यो जुन वान नेसन वान रासन कार्डको कुरा छ नि, त्यो पुरानो जो सिक्किमे रहेखानेहरू छ जसकोमा आफ्नो रासन कार्ड है आफ्नो आफ्नोमै छ, उनीहरूले यसमा ट्रान्सफर्म गर्नु लागि चाहिँ के गर्नुपर्ने छ? केही छ भने पुरानो र नयाँ रासन कार्ड छैन, रासन कार्ड एउटै छ, एनएफएसएल एक्ट अन्तर्गत रासन कार्ड जुन चाहिँ दिएको छ त्यही रासन कार्ड छ, यसमा पुरानो नयाँ रासन कार्ड भन्ने छैन। तपाईँको त्यो इस्यु डेट अफ इस्यु अलग हुनसक्छ, तर यसमा पुरानो नयाँ रासन कार्ड छैन, रासन कार्ड सबैको एउटै छ, यो पनि तपाईँलाई जानकारी। Thank you.